ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 22 जेठ 2079 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सार छ सन्तुष्ट मणिको श्रेष्ठ आसनमा आसीन हुनको लागि, सन्तुष्ट मणिको श्रेष्ठ आसनमा आसीन हुनको लागि प्रसन्न चित्त निश्चिन्त आत्मा बन, प्रसन्न चित्त निश्चिन्त आत्मा बन। बाबाले आज विशेष गरी हैन प्रसन्न चित्त र निश्चिन्त आत्मा बन्नको लागि हामी कस्तो आसनमा बस्नुपर्छ, कस्तो स्थिति रूपी आसन हामीलाई चाहिन्छ हैन। बाबाले भन्नु पनि सन्तुष्ट मणि, यति हैन सत्य भगवान बाबाले हामीलाई यति महान ज्ञान दिनुभएको छ, सत्यमा लैजाने तयारी गर्दै हुनुहुन्छ। यसरी बाबा र बाबाबाट हामीलाई के प्राप्ति भइरहेको छ, यो प्राप्तिलाई हामीले राम्रोसँग हेरिरहेर हैन यसलाई मनन चिन्तन गरेर त्यो लक्ष्य अनि यो प्राप्तिलाई एकदमै राम्रोसँग हामीले ध्यान दिएर हामीले गर्नुपर्ने कर्तव्य प्रति हामी सचेत हुनुपर्छ। यस्तो राम्रो कुरा पाइरहँदा पनि हामी सन्तुष्ट भएनौँ भने, हाम्रो सन्तुष्ट र पवित्र त्यो व्यक्तित्व छैन भने हामीद्वारा सेवा पनि हुन सक्दैन। त बाबाले त ब्राह्मण भनेको नै के हो? सन्तुष्ट आत्मा हो, खुसनुम हैन भाग्यशाली आत्मा हो, पवित्र आत्मा हो भनेर धेरै कुरा हामीलाई सिकाउनु भएको छ नि। त आजको मुरलीमा पनि बाबाले हामीलाई यही भन्दै हुनुहुन्छ। यो आजको यो अव्यक्त महावाक्य पनि 91को तपस्या वर्षको नै रिभाइज अव्यक्त महावाक्य हो। त हामी विशेष तपस्वी आत्माको नयन चयन चेहरा कर्म कर्तव्य कस्तो हुनुपर्छ, स्थिति कस्तो हुनुपर्छ। तपस्या एक बाबा दोस्रो न कोही, राम्रो चिन्तन गर्ने, राम्रो चिन्तनमा व्यस्त हुने, यो तप हैन। अब तपस्या सँगसँगै के जोडिन्छ? त्याग जोडिएको हुन्छ हैन। हामी त्यागी आत्मा हैन, तपस्वी आत्मा, योगी आत्मा। त हाम्रो सन्तुष्ट जीवन, हाम्रो खुसनुम जीवन हैन, हाम्रो सन्तुष्ट चेहरा, खुसनुम चेहरा, यही त सेवाको साधन हो नि। सेवाको लागि हामी बाबाको बनेका छौँ र हाम्रो जीवनले, हाम्रो चेहराले, हाम्रो चलनले सेवा हुनुपर्छ। तपस्वी आत्माको स्थितिले सेवा गर्नुपर्छ। त्यस कारण बाबा भन्नुहुन्छ तिमीले सन्तुष्ट मणि तिमी बन, तिम्रो सन्तुष्ट स्थितिले सेवा गर्छ। तिमी खुसी बन, तिम्रो खुसी हर्षित चेहराले सेवा गर्छ। त्यसैको प्रति नै बाबाले आज विशेष हामीलाई सिकाउँदै हुनुहुन्छ। त्यसैको प्रति बाबाले आजको महावाक्य उच्चारण गरिरहनु भएको छ। हामी जति खुसी हुन्छौँ, निश्चिन्त हुन्छौँ, त्यति बाबा पनि हामीबाट खुसी हुनुहुन्छ। आज भगवानलाई खुसी पार्ने त सबै छन्, तर हैन भगवानलाई खुसी पार्नको लागि प्रयास गर्ने त, तर हामीलाई देखेर भगवान खुसी हुने यो कर्म कर्तव्य हामीले गऱ्यौँ भने हैन कति त्यसबाट हामीलाई एक प्रकारको दुआ हैन सकाश हैन त्यो सहयोग वरदान मिल्छ होला। आफ्नै तरिकाले आफ्नो हिसाबले खुसी पार्ने प्रयास अब सबै भक्त आत्माले गर्छन्, तर बाबाले सिकाएको अनुसारको सत्कर्म गरेर, बाबाले सिकाए अनुसारको स्थिति बनाएर बाबालाई खुसी पार्नु र बाबा हामीलाई देखेर खुसी हुनु, यो कति महत्त्वपूर्ण कुरा हो नि। त्यस कारण आज पनि बाबाले तपस्याकै बारेमा र तपस्वी आत्माको स्थितिको बारेमा नै बाबाले सिकाउनुहुन्छ। आज बाप दादाले आफ्ना चारैतर्फका सन्तुष्ट मणिहरूलाई देखिरहनु भएको छ। बाबाले कसलाई हेरिरहनु भएको छ? सन्तुष्ट मणिहरूलाई। सङ्गम युग हो नै सन्तुष्ट रहने र सन्तुष्ट बनाउने युग। ब्राह्मण जीवनको विशेषता सन्तुष्टता हो। सन्तुष्टता नै ठुलोभन्दा ठुलो खजाना हो। सन्तुष्टता नै ब्राह्मण जीवनको पवित्रताको व्यक्तित्व हो। यो व्यक्तित्वले विशेष आत्मा सहजै बन्छौ। सन्तुष्टताको व्यक्तित्व छैन भने विशेष आत्मा कहलाउन सक्दैनौ। जो सन्तुष्ट बढी आत्मा छ, जो महान आत्मा छ, विशेष आत्मा छ नि, उसले सानोतिनो कुरामा यो पाएन त्यो पाएन स्वार्थभरि कुराहरू हैन दुःख लाग्ने परिस्थितिहरू गर्दैन नि। सानो कुरामा पनि खुनखुन असन्तुष्टि व्यक्त गर्ने बानी हुँदैन। रयल आत्माहरूको, विशेष आत्माहरूको, महान विशाल दिल भएका आत्माहरूको दिल चित्त सानो छ भने सानो कुरा पनि अनि त्यही कुरामा असन्तुष्ट भएर बस्ने, आफू दुःखी हुने, आफू दुःखी भएर अरूको लागि पनि विघ्नको पात्र बन्ने हुन्छ। त्यस कारण बाबा भन्नुहुन्छ तिम्रो व्यक्तित्व नै
ब्राह्मण जीवनको व्यक्तित्व नै के हो? सन्तुष्टता पनि हो, पवित्रता पनि हो। यसरी सन्तुष्ट आत्मा नै के बन्न सक्छ? विशेष आत्मा बन्न सक्छ भन्नुहुन्छ बाबा। आजकल दुई प्रकारको व्यक्तित्वको गायन गरिन्छ। एक शारीरिक व्यक्तित्व, दोस्रो पोजिसनको व्यक्तित्व। ब्राह्मण जीवनमा जुन ब्राह्मण आत्मामा सन्तुष्टताको महानता छ, तिनको अनुहारमा, तिनको चेहरामा पनि सन्तुष्टताको व्यक्तित्व देखिन्छ। आजकल व्यक्तित्वको कुरा गर्दाखेरि बाहिर विभिन्न प्रकारको व्यक्तित्व हुन्छ। झट्ट ड्रेसले पनि ठुलो कुरा महत्त्व राखेको हुन्छ। मानिसको शारीरिक बनावटले पनि ठुलो महत्त्व राखेको हुन्छ। चेहरा चलन एक्टिभिटीले पनि ठुलो महत्त्व राखेको हुन्छ। उसको व्यक्तित्वको झलक एक प्रकारले बाबा भन्नुहुन्छ एक शारीरिक हुन्छ, दोस्रो पोजिसनको हुन्छ। आज कसैको पद पोजिसनले पनि अनुसार पनि कोही व्यक्तिले उसलाई त्यही तरिकाले दृष्टिले हेर्ने हुन्छ। त्यस कारणले शारीरिक पोजिसन त शारीरिक पर्सनालिटी र अनि पद पोजिसनको यो दुई प्रकारले बाबा भन्नुहुन्छ व्यक्तित्वको गायन गरिन्छ। फलानु यस्तो हो नि भनेर वर्णन गर्नुपर्दा, कसैलाई प्रभाव पार्नु पर्दा म फलानु हुँ भनेर आफ्नो पद पोजिसन बताउने हुन्छ। यसरी बाबा भन्नुहुन्छ एक हुन्छ शारीरिक व्यक्तित्व, दोस्रो हुन्छ पोजिसनको व्यक्तित्व। ब्राह्मण जीवनमा पनि जो आत्मा सन्तुष्ट हुन्छ, अब त्यहाँनिर चेहरा चलनबाट एक प्रकारले ज्ञानी आत्मा, तपस्वी आत्मा, योगी आत्माको त्यो पवित्रताको झल्को, सन्तुष्ट स्थितिको झल्को त्यो ग्लो अनुहारमा आयो भने त्यसले कति राम्रो प्रभाव पार्छ नि। यसरी बाबा भन्नुहुन्छ तिमीले शारीरिक व्यक्तित्व पनि राम्रो बनाउनु छ भने पनि स्थिति कस्तो हुनु पर्यो? सन्तुष्ट र पवित्र। त सन्तुष्टताको आधार हो बाबाद्वारा सर्वप्राप्त भएका प्राप्तिहरूको सन्तुष्टता, अर्थात् भरपुर आत्मा। सन्तुष्ट भनेको जसले भगवानबाट पाइरहेको छ, होइन? सबै प्राप्त खजाना, कुनै कुराको कमी छैन भगवानबाट पाउनमा भने व्यक्तिसँग धेरै आशा राखेर असन्तुष्ट किन हुनुपर्छ त, होइन? जति अपेक्षा कम त्यति सुखी, यो त सबैको अनुभव पनि छ। त्यस कारण बाबा भन्नुहुन्छ सन्तुष्ट आत्मा अर्थात् भरपुर आत्मा बाबाद्वारा सर्वप्राप्तिको भरपुरता। असन्तुष्टताको कारण अप्राप्ति हो नि, सन्तुष्टताको कारण हो सर्वप्राप्ति। त्यसैले बाप दादाले तिमी सबै ब्राह्मण बच्चाहरूलाई ब्राह्मण जन्म हुनासाथ पुरा वर्षा दिनुभयो नि, वा कसैलाई थोरै कसैलाई धेरै दिनुभयो। बाप दादाले सदैव सबै बच्चाहरूलाई यही भन्नुहुन्छ, बाबा र वर्षालाई याद गर्नु छ। वर्षा हो सर्वप्राप्ति, यसमा सर्वशक्तिहरू पनि आइहाल्छ, गुण पनि आइहाल्छ, ज्ञान पनि आइहाल्छ। सर्वशक्तिहरू, सर्वगुण र सम्पूर्ण ज्ञान, केवल ज्ञान होइन सम्पूर्ण ज्ञान, केवल शक्ति र गुण मात्र पनि होइन, सर्वगुण र सर्वशक्तिहरू छन्। वर्षा सर्व अर्थात् सम्पन्नताको हो। बाबाले सबै कुरा दिनुभएको छ। बाबाले दिनुभएको वर्षा अर्थात् होइन हामीले जो बाबाबाट प्राप्त गरिरहेको चिजमा बाबा भन्नुहुन्छ केवल ज्ञान मात्र बाबाले दिनुभएको छैन, शक्ति पनि दिनुभएको छ, गुण पनि दिनुभएको छ। केवल एक दुई गुण होइन, सबै गुण बाबा हामीलाई भर्दै हुनुहुन्छ। देवता बनाउनको लागि सर्वगुण बाबाले भर्दै हुनुहुन्छ नि, त कुनै कमी छैन। हर ब्राह्मण बच्चालाई पुरा वर्षा मिल्छ, अधुरो होइन। सर्वगुणहरूबाट दुई गुण तिमीलाई, दुई गुण यिनलाई, यसरी बाँडेको त छैन। फुल वर्षा अर्थात् सम्पन्नता, सम्पूर्णता। जब हरेकलाई पुरा वर्षा मिल्छ भने जहाँ सर्वप्राप्ति छ त्यहाँ त्यहाँ सन्तुष्टता हुन्छ। बाप दादाले सर्व ब्राह्मणहरूको सन्तुष्टताको व्यक्तित्व देखिरहनु भएको थियो। कहाँसम्म बच्चाहरूमा यो सन्तुष्टताको व्यक्तित्व आएको छ। ब्राह्मण जीवनमा असन्तुष्टताको नाम निशान हुँदैन। ब्राह्मण जीवनको मजा छ भने यस व्यक्तित्वमा छ। यही मजाको जीवन हो, मौजको जीवन हो। यो अनुभव हामी हरेकले गरिरहेका छौँ, होइन? बाबा भन्नुहुन्छ कति मजाको जीवन, कति मौजको जीवन यो ब्राह्मण। जसले यो मौजको जीवनको अनुभूति गरिरहेको छ उसको जीवन के छ? सन्तुष्ट छ। जसले यो ब्राह्मण जीवनको मजा लिन सकेको छैन उसको जीवन के हुन्छ? असन्तोषी हुन्छ। हेर त तिमीलाई के कमी छ र? सबै कुराको प्राप्ति छ भने असन्तोष किन त? असन्तुष्ट कहाँ हुन्छ व्यक्ति? जहाँ केही न केही सोचेको चाहेको पुग्दैन, अप्राप्तिको फिलिङ हुन्छ, त्यहाँ असन्तुष्ट
होइन। त्यस कारण बाबा भन्नुहुन्छ यहाँ तिमीलाई केमा कमी छ र बाबाले सबै कुरा सम्मान दिइरहनु भएको छ। त्यसकारण होइन ब्राह्मण जीवनको मजा भनेको सन्तुष्टता रूपी व्यक्तित्वमा छ। बाबा भन्नुहुन्छ तपस्याको अर्थ नै हो सन्तुष्टताको व्यक्तित्व नयनमा, चयनमा, चेहरामा, चालचलनमा देखियोस्। यस्ता सन्तुष्ट मणिहरूका माला बनाइरहेको थिएँ। संसारको सबै आत्माहरू मध्येबाट बाबाले हामीलाई चुनेर ल्याउनु भयो। हामी सबै बाबाका बच्चा भनेका आत्माहरू, यी सबै आत्माहरूमा पनि अब कति धेरै को सन्तुष्ट छन् त, सन्तुष्ट मणि बनिसकेका छन् त, त्यसलाई चुनेर बाबा माला बनाउँदै हुनुहुन्थ्यो। बाबाको फुलबारीमा त हामी आयौँ, राम्रोसँग फुलिरहेका छौँ, फगरिरहेका छौँ आफ्नो तरिकाले। अब बाबाले माला बनाउने क्रममा होइन थोरै हामीलाई घोचिन पऱ्यो पनि उनिने बेलामा या आपसमा साथीभाइसँग ठोकिन पऱ्यो पनि हामी सन्तुष्ट होइन। फुल टिपेर ल्याएर एउटै डालोमा राखेर ल्याएर माला उन्ने बेलामा त होइन एक आपसमा छुने ठक्कर खाने त हुन्छ नि। सबैको हाम्रो विचार त एउटै छैन, तर सबै होइन विविध विचार भएर पनि हामी एक बाबाको ज्ञान रूपी सूत्रमा हामी उनिनेवाला आत्माहरू होइन। बाबाले यस्ता सन्तुष्ट मणि आत्माहरूको माला बनाइरहनु भएको थियो। कति माला बनेको होलान् होइन। हामी त मालामा उनिन योग्य बन्नु पऱ्यो नि। माला उनिसकेर रहेको त्यो होइन डालोमा भएको त्यो फ्याँक्नेवाला उताला अर्कै ठाउँमा प्रयोग हुनेवाला फुलभन्दा पनि हामीलाई के बन्नु छ, बाबाले नै उनिरहेको मालामा उनिन योग्य बन्नु छ नि। त्यस कारणले कहीँ कसो थोरै हामीले सहन गर्नु पऱ्यो, साक्षी भएर हेरौँ, आफ्नो स्थितिलाई बनाऊ होइन, सन्तुष्ट बनाऊ ताकि बाबाको मालामा उनिन सकौँ। सन्तुष्ट मणि अर्थात् वेदाग मणि सन्तुष्टताको निशानी हो। सन्तुष्ट आत्मा सदा प्रसन्न चित्त स्वयंलाई अनुभव गर्नेछ र अन्य पनि प्रसन्न हुन्छन्। प्रसन्न चित्त स्थितिमा प्रश्नचित हुँदैन। एक हुन्छ प्रसन्नचित, अर्को हुन्छ प्रश्नचित। प्रश्न अर्थात् क्वेसन। प्रसन्नचित ड्रामाको नलेजफुल हुनको कारणले प्रसन्न रहन्छ, प्रश्न गर्दैन। आफैप्रति वा कसैप्रति जुनसुकै पनि प्रश्न उठ्छ त्यसको उत्तर स्वयंलाई पहिला आउँछ। हर प्रश्नको उत्तर बाबाको यो मुरलीमा छ। त्यस कारणले गर्दा हामीले किन, के, उसले के गर्यो भनेर यस्तो परिस्थिति किन आयो नहुनुपर्ने भन्ने प्रश्न बढी गरिराख्यो भने प्रसन्नचित हुन सक्दैनौँ। त्यस कारण बाबा भन्नुहुन्छ तिमीलाई पहिला आफैमा उत्तर आउनु पर्यो, यस्तो भएर हो नि भनेर, यस्तो भएर होला भनेर पोजिटिभ सोच्दै अगाडि बढ्ने र बढाउने। बाबा भन्नुहुन्छ पहिला पनि सुनाएको थिएँ के र किन होइन तर डट होइन। बाबाले भन्नुभएको थियो पहिला पनि अव्यक्त मुरलीमा नै भन्नुभएको थियो यो 2-4 हप्ता पहिला बाबाले। के किन होइन फुल स्टप बिन्दु, 1 सेकेन्डमा विस्तार, 1 सेकेन्डमा सार। यस्तो प्रसन्न चित सदा निश्चिन्त रहन्छ। अब चेक गर म यस्तो निशानी सन्तुष्ट मणिमा छ, यस्तो निशानी ममा छ। बाप दादाले त सबैलाई टाइटल दिनुभएको छ सन्तुष्ट मणिको। त्यसैले बाप दादाले सोधिरहनु भएको छ हे सन्तुष्ट मणि सन्तुष्ट छौ? फेरि प्रश्न छ स्वयंसँग अर्थात् स्वयंको पुरुषार्थसँग, स्वयंको संस्कार परिवर्तनको पुरुषार्थसँग, स्वयंको पुरुषार्थको प्रतिशतमा अवस्थामा सदा सन्तुष्ट छौ? प्रश्न बाबाले सोध्नुभयो तिमी सन्तुष्ट छौ? हामीले भनौँ बाबा सन्तुष्ट छौँ। तर हेर सन्तुष्ट केमा त फेरि आफूलाई सुधारेकै छैन, बनाएकै छैन, म ठिकै छु भनेर सन्तुष्ट हुन त मिलेन नि। बाबाले अझै अर्को प्रश्न के गर्नुभयो, तिमीले आफ्नो अवस्थामा सन्तुष्ट छौ? तिमीले आफ्नो पुरुषार्थ स्वयंलाई सुधार्ने पुरुषार्थमा सन्तुष्ट छौ? पुरानो बानी बाबाले भनेअनुसार मेटाउँदै गएका छौ? आफ्नो बानी अनुसार जे खोज्यो त्यही पाउनुपर्ने, जे चाहियो त्यही हुनुपर्ने, अनि अर्काले यसो गरौँ न भनेर सङ्गठनमा केही सुधार गर्न खोज्दाखेरि पनि होइन मेरो त ठिकै हो भनेर आफ्नो गल्तीको सफाइ दिनु नै पर्ने, अनि त्यसमा सन्तुष्ट भएर बसेर हामीलाई भएन होइन। बाबाले भनेअनुसारको कहीँ न कहीँ हामीलाई जसरी प्रस्तुत हुनुपर्ने हो त्यसमा कहीँ कसो हाम्रो विचार होइन हाम्रो मनले सोचेको भन्दा थोरै अलग भयो पनि त्यसमा पनि हामीले आफूलाई उत्तर दिएर आफूलाई सम्झाएर अनि सन्तुष्ट हुँदै अगाडि बढ्नु पर्यो। स्थिति बिगार्नु भएन। भोलि परिस्थिति कहीँ बिग्रेको होला तर त्यो परिस्थिति बाबा यस्तो छ त्यहाँनिर मैले अब यसरी प्रस्तुत भयो भने फेरि त्यहाँनिर यस्तो हुन्छ होइन। राम्रो कुरा छ तर मैले भन्न खोज्दाखेरि त्यहाँ कसैले राम्रो मान्दैन, विघ्न महसुस गर्छ, कसैलाई अप्ठ्यारो लाग्छ, नराम्रो हुनेवाला छ। ठिक छ त्यसमा बाबा भनेर बाबालाई अर्पण गरिदिउँ। किनकि कहीँ के हुन्छ
राम्रै कुरा छ, आफूले भन्न खोजेको गर्न खोजेको, कसैले गलत पनि गरिरहेको छ, कस्तो सङ्कल्प चल्छ, त्यति बेला प्रश्न आउँछ मनमा। त्यहाँनिर हामीले आफूले गर्न नमिल्ने ठाउँमा के गरिदिने, बाबालाई अर्पण गरेर पनि हामी सन्तुष्ट रहनुपर्छ कतिपय ठाउँमा। त्यस कारण बाबा भन्नुहुन्छ कतिपय ठाउँमा फेरि आफ्नो कर्तव्यको घेराभित्र पर्छ, त्यहाँ सच्याइदिनुपर्ने, औल्याइदिनुपर्ने, बताइदिनुपर्ने भने फेरि त्यो गर्न आवश्यक पनि हुन्छ, त्यो पनि युक्तिले। कहीँ त्यहाँ क्रोधमा आएर, आवेशमा आएर कसैलाई दबाब दिने किसिमले पनि गर्न मिल्दैन। कति यस्ता कुराहरू हुन्छन् जहाँ समझको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारण बाबा भन्नुहुन्छ सन्तुष्टमणि बन्नको लागि त्यति सजिलो त छैन, धेरै कुराहरू सोच्न पर्ने हुन्छ अनि आफैले आफैलाई उत्तर दिनुपर्ने हुन्छ बाबाको मुरलीको आधारमा। बाँकी परिस्थितिको आधारमा प्रश्न गर्न थाल्यो भने हाम्रो स्थिति बिग्रिन सक्छ। त्यस कारण बाबा भन्नुहुन्छ तिमी अब यसरी आफ्नो अवस्थामा सन्तुष्ट छौ। त्यस्तै दोस्रो प्रश्न, एउटा प्रश्न तिम्रो अवस्थामा सन्तुष्ट छौ, त बाबा फेरि अर्को प्रश्न गर्नुहुन्छ स्वयंको मनसा वाचा र कर्म अर्थात् सम्बन्ध सम्पर्कद्वारा सेवामा सदा सन्तुष्ट छौ। कति गहिरो गहिरो कुरा बाबा हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ। हामीले आफूले आफैलाई फर्केर सोच्नुपर्ने कुराहरू, हेर्नुपर्ने कुराहरू, तिनै सेवा केवल एक सेवा होइन, मनसा वाचा र कर्मणा सम्बन्ध सम्पर्क, तिनै सेवा एउटै सेवा होइन। तिनै सेवामा र सन्तुष्ट छौ सदा कि सोचिरहेका छौ, आफूलाई हेरिरहेका छौ कहाँसम्म सन्तुष्ट छु। तेस्रो प्रश्न, सर्व आत्माहरूको सम्बन्ध सम्पर्कमा स्वयंद्वारा वा सर्वद्वारा सन्तुष्ट छौ। यसरी आफू आफैसँग सन्तुष्ट, आत्माहरूसँग सन्तुष्ट अनि अर्को हाम्रो स्थितिबाट बाबा पनि सन्तुष्ट। तीनटा सर्टिफिकेटको बारेमा त बाबाले सधैँ हामीलाई ध्यान खिचाउनुहुन्छ होइन। यसरी होइन शब्दहरू यसो हेर्दा फरक छ, तर हामीले यसरी आफै सन्तुष्ट हुनुमा पनि त्यतिकै लुज भएर बिना पुरुषार्थ भइहाल्यो त नि, हाम्रो वैरागी आएर सन्तुष्ट भएर बसेर होइन, भित्रबाट राम्रो स्थिति भएर सन्तुष्ट, राम्रो पुरुषार्थ गरेर सन्तुष्ट, राम्रो सेवा गरेर सन्तुष्ट, दिलदेखिको सन्तुष्टता। किनकि तपस्या वर्षमा तपस्याको सफलताको फल यहीँ प्राप्त गर्नु छ, स्वयंमा, सेवामा र सर्वमा सन्तुष्टता। स्वयंमा सन्तुष्टता, सेवामा सन्तुष्टता र सर्वमा सन्तुष्टता। 4 घन्टा त योग गर्यो, धेरै राम्रो, र 4बाट 8 घन्टा पनि पुग्नेछौ, यो पनि धेरै राम्रो। योगको सिद्धि स्वरूप हो, योग विधि हो। तर यस विधिले सिद्धि के मिल्यो त? आज मैले 8 घन्टा योग गरेँ, 4 घन्टा योग गरेँ। योग गरेर के गर्नका लागि हो? पुरानो बानीलाई नयाँ बनाउनलाई। योग गर्ने भनेको संस्कार परिवर्तन गर्ने हो नि। योग गर्ने भनेको पुरानो विकर्म विनाश गर्ने हो। योग गर्ने भनेको अरू आत्मालाई राम्रो प्रभाव पार्ने हो, सबै आत्माको लागि शान्तिको दान दिने हो, शुभ भाइब्रेसन फ्याँक्ने हो। धुमधुम ती योग त बस्यौँ होइन, अनि योगबाट फेरि सिद्धि के प्राप्ति भयो त होइन। 4 घन्टा योग बसेर उठ्दाखेरि एकजनाले आएर ओहो तपाईँ के गरेर बस्नुभएको, यता कति सेवा थियो भन्यो भने, अनि त्यहाँबाट झर्केर म योग गरेको भनेर झर्केर बोल्यो भने त्यो योग थियो त? यसरी हामीले आफूलाई चेकिङ गर्नुपर्छ होइन। योग गरेपछि जस्तो सुकै कुराहरू पनि बिस्तारै बिस्तारै हामीले त्यसलाई राम्रो तरिकाले एक्सेप्ट गर्न सक्ने हाम्रो स्थिति पनि बन्दै जान्छ। त्यस कारण बाबा भन्नुहुन्छ यस विधिले सिद्धि के मिल्यो त? योग लगाउनु यो विधि हो। फेरि यसको मतलब योगै नबस्ने होइन, योग त बस्नुपर्छ। योग बस्दाखेरि योगको यथार्थ विधि पनि हामीले जान्नुपर्छ। बाबा भन्नुहुन्छ योग लगाउनु यो विधि हो, योगको प्राप्ति यो सिद्धि हो। जसरी 8 घन्टाको लक्ष्य राखेका छौ भने कम्तीमा यी 3 प्रकारका सन्तुष्टताको सिद्धिको स्पष्ट लक्ष्य राख। योगले आफूलाई के बनाउँदै जानुपर्ने रहेछ त? सन्तुष्ट मणि बनाउँदै जानुपर्ने रहेछ। कति बच्चाहरूले स्वयंलाई मिया मिठो जस्तो सन्तुष्ट सम्झिन्छन्, जे गरेछु ठिक गरेछु, मैले राम्रै गरेछु भनेर पनि सन्तुष्ट हुनु भएन। यस्तो सन्तुष्ट नबन्नु। एउटा हुन्छ दिलले मान्ने, अर्को हुन्छ दिमागले मान्ने। दिमागले आफूलाई सम्झिन्छ सन्तुष्ट छँदैछु के परवाह छ, म त बेपरवाह छु। दिमागले स्वयंलाई सन्तुष्ट सम्झिनु यो सन्तुष्टता होइन, यथार्थता होइन। यथार्थमा सम्झिनु छ सन्तुष्टताका निशानीहरू स्वयंमा अनुभव होस्, चित्त सदा प्रसन्न होस्, प्रसन्न चित्त होइन, व्यक्तित्व होस्। स्वयंलाई व्यक्तित्व सम्झिने र अन्यलाई नसम्झिने, यसलाई भनिन्छ मिया मिठो।
यस्तो सन्तुष्ट होइन। धेरै राम्रो ज्ञान सुनायो, धेरै राम्रो प्रोग्राम गर्यो होइन, धेरै राम्रो हामीले सेवा गऱ्यौँ, कर्मणा सेवा या होइन धनको सेवा, विभिन्न ठाउँमा धेरै एक्टिभिटी हाम्रो राम्रो छ, अनि तर मभन्दा राम्रो कोही छैन, एकदमै ठिक गरेछु भनेर त्यो मिया मिठो पनि बन्नु भएन। यस्तो प्रकारको सन्तुष्टता पनि होइन होइन। बाबा भन्नुहुन्छ यथार्थ अनुभवद्वारा सन्तुष्ट आत्मा बन। हामीले आफूले गरिरहेको कुरा र अरू सबैसँग हेरेर म्याच गर्दै सबैसँग पनि कर्म व्यवहारमा ब्यालेन्स राखेर दिलदेखिको सन्तुष्टता चाहियो। त्यसमा म कति खुसी छु यो सबै कुरा गर्दा गर्दै र त्यसको प्रभाव अरूलाई कतिको राम्रो परेको छ होइन। बाबा भन्नुहुन्छ आफूलाई एकदमै ठुलो व्यक्ति सम्झेर अरूलाई फेरि घृणा दृष्टिले पनि हेर्नु भएन। जति हामीले राम्रो सेवा गर्दै गएका छौँ उति फलेको हाँगो नजोगीको कहाँ हुन्छ र भनिन्छ नि। जति उच्च होइन व्यक्तित्व उति नम्र ज्ञानी व्यक्तिको त्यो लक्षण हो नि। त्यस कारण बाबा भन्नुहुन्छ मिया मिठो प्रकारले पनि तिमी सन्तुष्ट आत्मा नबन। त सन्तुष्टता अर्थात् दिल दिमाग सदा आराममा हुन्छ होइन। अब कतै कसो फेरि होइन राम्रो गरेको छु, कसैले फेरि नराम्रो भन्ने हो कि कहीँ नराम्रो होइन मान प्राप्त नहुने हो कि कहीँ के नहुने हो कि भनेर बेचैनीको स्थिति भयो भने पनि त्यो आत्मालाई सन्तुष्टता होइन पूर्ण स्थिति भएको आत्मा भन्न मिल्दैन। बाबा भन्नुहुन्छ सन्तुष्टता अर्थात् सुख चयनको स्थिति, बेचन हुँदैन, सुख चयन हुन्छ। यस्ता सन्तुष्ट मणि सदा बाबाको मस्तकमा मस्तक मणि समान चम्किरहन्छन्। कति सन्तुष्ट मणि बन्नुमा फाइदा, बाबाको मस्तकको मणि बन्नु। त्यसैले स्वयंलाई चेक गर, सन्तुष्टताले बाबाको र सबैको आशीर्वाद दिलाउँछ। सन्तुष्ट आत्माले समय प्रति समय सदा आफूलाई बाबा र सर्वको आशीर्वादको विमानमा उडेको अनुभव गर्छ। सन्तुष्ट आत्माका निशानीहरू जो आज बाबा सुनाइरहनु भएको छ ती निशानी बिस्तारै बिस्तारै ममा आउँदै आउँदै गएका छन् भने अनि म के हुनु पर्यो, दिलदेखि सन्तुष्ट हुनु पर्यो। यसरी आफूलाई चेकिङ पनि गर्नु छ। आशीर्वाद माग्दैन तर आशीर्वाद स्वयं उसको अगाडि स्वत नै आउँछ। यस्ता सन्तुष्ट मणि अर्थात् सिद्धि स्वरूप तपस्वी, अल्पकालको सिद्धि होइन, यो अविनाशी र रुहानी सिद्धि हो। यस्ता सन्तुष्ट मणिहरूलाई देखिरहेको थिएँ। हरेकले आफूले आफैसँग सोध म को हुँ होइन, म सन्तुष्ट मणि हो कि होइन होइन। यसरी आफैले आफैलाई सोध्नु छ। तपस्या वर्षको उमङ्ग उत्साह त राम्रो छ, हरेकले यथाशक्ति गरी पनि रहेका छौ र भविष्यको लागि पनि उत्साह छ। यो उत्साह धेरै राम्रो छ। अब तपस्याद्वारा प्राप्तिहरूलाई स्वयं आफ्नो जीवनमा र सर्वको सम्बन्ध सम्पर्कमा प्रत्यक्ष गर। आफूले आफैमा अनुभव गर्छौ तर अनुभवलाई केवल मन बुद्धिले अनुभव गर्यो यहाँसम्म नराख। त्यसलाई चाल चलन र चेहरामा ल्याऊ, सम्बन्ध सम्पर्कमा ल्याऊ। तब पहिला स्वयं प्रत्यक्ष हुन्छौ, फेरि सम्बन्धमा प्रत्यक्ष हुन्छौ, फेरि विश्वको नाटकमा स्टेजमा प्रत्यक्ष हुन्छौ। तब प्रत्यक्षताको नगारा बज्नेछ। म कति सन्तुष्ट छु भन्ने कुरा होइन, भित्र म सन्तुष्ट छु भनेर मैले बुद्धिले त भने, मेरो मनले त भन्यो, तर त्यो सन्तुष्टि मेरो चेहरामा झल्केको छैन भने होइन ठिक छ भयो भयो ठिक छ त भन्यो, होइन यसले बाहिर ठिक छ त भन्यो, भित्रबाट त केही चाहेछ, यसको मन अलि असन्तुष्ट छ भनेर अर्कालाई लाग्यो, त्यो फिलिङ आयो भने त भएन नि। एउटा सन्तुष्ट त स्वयंमा, त्यो पनि बुद्धिको द्वारा मात्रै नभएर दिमागको द्वारा मात्रै नभएर दिलले भएको छ भने त्यसको प्रभाव चेहरामा देखिन्छ। अनि सबैले पनि यो आत्मा त कति शान्त छ है, सन्तुष्ट छ है भन्ने कुरा प्रभाव अरूलाई पनि पर्ने भयो नि। यसरी बाबाले हामीलाई कति सूक्ष्म कुराहरू पनि ध्यान खिचाउँदै सिकाउँदै हुनुहुन्छ। यसरी स्वयंमा तिमी बेला सन्तुष्टता होइन, अनि अर्को त्यसपछि चेहरा चलनमा तिमीले ल्यायो भने होइन सम्बन्धमा प्रत्यक्ष हुन्छ, अनि बल्ल तिमी विश्वको स्टेजमा प्रत्यक्ष हुन्छौ भन्नुहुन्छ बाबा। त हामी प्रत्यक्ष हुनु भनेको हाम्रोद्वारा को प्रत्यक्ष हुनु पर्यो, फेरि बाबा प्रत्यक्ष हुनु पर्यो। फलानु व्यक्ति भनेर व्यक्ति विशेष हामी व्यक्तिगत आफ्नो नाम होइन बनाउनेवाला प्रत्यक्ष होइन होइन, हामी बाबालाई प्रत्यक्ष गर्नेवाला होइन त्यस्तो प्रकारको सेवाधारी बन्नु छ। त बाबा भन्नुहुन्छ जस्तै तिम्रो यादगार शास्त्रहरूमा छन्, शङ्करले तेस्रो नेत्र खोले अनि विनाश भयो। शङ्कर अर्थात् अशरीरी तपस्वी रूप। त्यस कारणले अब हामीले आफ्नो कमी कमजोरलाई मेटाएर सच्चा तपस्यामा हामी सफल भयौँ भने हाम्रो तपस्या पुरा भयो, माना के भयो त अब दुनियाँ परिवर्तन भयो होइन, विनाश भएर कलियुग सतयुग आउने भयो नि। यसरी शङ्कर भनेको तपस्वी रूपको
प्रतीक हो, सबै ब्राह्मण बच्चाहरूको तपस्याको स्वरूपको प्रतीक हो। त यो विकार रूपी साँपलाई गलाको हार बनाइदिए, अशरीरी तपस्वी रूप होइन, साँपलाई गलाको हार बनाइदिए, सदा उच्च स्थिति र उच्च आसनधारी। यो तेस्रो आँखा अर्थात् सम्पूर्णताको आँखा, सम्पन्नताको आँखा। जब तिमी तपस्वीले सम्पूर्ण रीतिले विश्व परिवर्तनको सङ्कल्प गर्छौ र ऊ हलचलमा हुनेछ, किनकि तिमी अचल हुन्छौ, ऊ हलचलमा हुनेछ। यो प्रकृतिले पनि सम्पूर्ण हलचलको डान्स गर्छ। जब तिमी सम्पन्न बन्छौ अनि प्रकृतिले पनि के गर्छ, अनि बल्ल यो प्रकृतिले सफाइ गरेर सतीको तयारी गर्छ। त बाबा भन्नुहुन्छ तिमीले जब सम्पन्न परिवर्तन गरेर सम्पन्न बन्छौ भने अनि प्रकृतिले आफ्नो खेल सुरु गर्छ, हलचलको डान्स गर्छ, उपद्रव मचाउने डान्स गर्छ। तिमी अचल हुन्छौ, ऊ हलचलमा हुन्छ, किनकि यतिका सारा विश्वको सफाइ कसले गर्छ? प्रकृतिले गर्नु पर्यो। सतीको लागि तयारी मनुष्य आत्माले गर्न सक्छन् र यी वायु, धरती, समुद्र, जल यिनको हलचलले नै सफाइ गर्नेछ। त्यसैले यस्तो सम्पूर्णताको स्थिति यस तपस्याद्वारा बनाउनु छ। प्रकृतिले पनि तिम्रो सङ्कल्पको आदेश तब मान्नेछ जब पहिला तिमी स्वयंको सदाको सहयोगी कर्म इन्द्रियहरू, मन, बुद्धि, संस्कारले आदेश मान्छ। यदि स्वयंको सदाको सहयोगीले आदेश मान्दैनन् भने प्रकृतिले के आदेश मान्छ? यति तपस्याको शक्तिशाली उच्च स्थिति होस् जसद्वारा सर्वको एक सङ्कल्प एक समयमा उत्पन्न होस्। त्यस कारणले पहिला हामीले आफ्नो सेवा सहयोगी साथी कर्मचारी इन्द्रियहरूलाई आफूले सही तरिकाले चलाउन जान्यौँ भने, हाम्रो स्थिति बन्यो भने, यिनीहरूले मान्यो भने बल्ल प्रकृतिले पनि हामीलाई विशेष गरेर स्वागत गर्छ, सरसफाइ गरेर तयारी गर्छ सतीको लागि। त सेकेन्डको सङ्कल्प होस् परिवर्तन, अनि प्रकृति हाजिर होस्। जसरी विश्वका ब्राह्मण आत्माहरूको एउटै समयमा विश्व शान्तिको योग गर्छौ नि, त्यसै गरी सबैको एउटै समय र एउटै सङ्कल्प यादगार रहन्छ। त्यसै गरी सर्वको एक सङ्कल्पद्वारा प्रकृतिले हलचलको डान्स सुरु गरिदिन्छ। त्यसैले भन्छौ पनि स्वपरिवर्तनबाट विश्व परिवर्तन। यो पुरानो दुनियाँबाट नयाँ दुनियाँ कसरी परिवर्तन हुन्छ? तिमीहरू सबैको शक्तिशाली सङ्कल्पले सङ्गठित रूपमा सबैको एक सङ्कल्प उत्पन्न हुनेछ। बुझ्यौ के गर्नु छ? तपस्या यसलाई भनिन्छ। बाप दादा डबल विदेशी बच्चाहरूलाई देखेर सदा हर्षित रहनुहुन्छ। यस्तो होइन कि फेरि भारतवासीलाई देखेर हर्षित हुनुहुन्न। अहिले डबल विदेशीहरूको पालो छ। अगाडि डबल विदेशी बच्चाहरू थिए यो मुरली बाबाको सुन्दै गर्दा। त्यसैले भनिएको हो भारतमाथि त बाबा सदा प्रसन्न हुनुहुन्छ। त्यसैले त भारतमा आएको छु र तिमी सबैलाई पनि भारतवासी बनाइदिएँ। यस समयमा तिमीहरू सबै विदेशी हौ वा भारतवासी हौ। भारतवासीमा पनि मधुबनवासी, मधुबन निवासी बन्न राम्रो लाग्छ होइन? अब छिटो छिटो सेवा पुरा गरेमा मधुबन निवासी बनिहाल्छौ। सारा विदेशमा सन्देश छिटो छिटो दिएर पुरा गर, फेरि यहाँ आउँदा फर्काउने छैन। तबसम्म स्थान पनि बनिहाल्छ। हेर मैदानमा त लम्बा चौडा पिसपाक छँदैछ, त्यहाँ पहिलादेखि प्रबन्ध गर्छु, फेरि तिमीलाई कष्ट हुने छैन। तर जब यस्तो समय आउँछ त्यति बेला आफ्नो बाकसमा नै सुत्नेछौ, खाट चाहिँदैन। त्यो समय नै अर्कै हुन्छ। यो समय अर्कै छ। जबसम्म सङ्गम युगमा सेवाको समय हुन्छ, बाबाको मुरली बच्चालाई सुनाउने हुन्छ, अनेक आत्मालाई यसरी नयाँ नयाँ आत्मालाई ज्ञान सुनाउनु, त्यतिसम्मको लागि ठाउँ चाहिन्छ। न त फेरि अन्तिम समय कस्तो आउँछ, फेरि सती कस्तो आउँछ, बाबाले सबै कुरा क्लियर हामीलाई बताइरहनु भएको छ नि। मधुबनमा पनि सेवाको आवश्यकता हेरेर पहिला सानो होइन, त बाबाले कसरी सेवा सुरुवात गर्नुभयो सानो सङ्गठनबाट, कसरी विस्तार हुँदै गयो, त बाबाले माउन्ट आबुबाट विधिवत होइन कसरी सेवाको सुरुवात सञ्चालन भयो। पहिला भारत पाकिस्तान एउटै हुँदाखेरि हैदराबादबाट कसरी सेवाको सुरुवात भयो, अनि सम्पूर्ण बाबासहित सम्पूर्ण टिम मधुबनमा आउनुभयो। त्यहाँबाट अहिलेसम्म पनि मधुबनमा रहेर बाबाले सेवालाई कसरी अगाडि बढाइरहनु भएको छ र बच्चाहरूको आवश्यकता अनुसार समयअनुसार बाबाले मधुबनमा पनि आफू झुपडीमै रहेर पनि विशेष बिल्डिङहरू हलहरू तयार गर्दै जानुभयो। माथि माउन्ट आबुमा मात्र होइन थोरै ठाउँमा नपुगेर तल शान्तिवनमा पनि कति विशाल बन्दै गयो। यो त 91को रिभाइज मुरली हो। त्यति बेला शान्तिवनमा यो डायमन्ड हलमा बाबा मिलनको समय थिएन होइन। माथि ओम शान्ति भवनमा बाबा आउनुहुन्थ्यो र पछि आएर फेरि बिस्तारै ठुलो यसरी बिल्डिङ बन्दै गयो नि।
बाबा भन्नुहुन्छ यस्तो यस्तो समय जब आउँछ त्यही अनुसारको मैले प्रबन्ध गर्छु बच्चाहरूको लागि। अहिले त विशाल जति पनि स्थान छ मधुवनमा, तर समय यस्तो आउँछ होइन, मुस्किलले कोही बच्चाहरू पुग्छन् मधुवनमा। बाबाले अस्ति पनि मुरलीमा भन्नुभएको थियो, कसैलाई टच गराएर पनि, विमान नचल्ने बेलामा पनि, अन्तिम समयमा पनि कसरी मैले त्यो मधुवनमा पुर्याउनको लागि कसैलाई टच गराउने काम गरिदिन्छु भनेर बाबाले भन्नुभएको थियो। यसरी हामी सबैको लागि बेहदको घर होइन, हाम्रो साझा घर भनेको मधुवन। यस अर्थमा हामी सबै मधुवन निवासी, हरेक बच्चा ठाउँ ठाउँमा हामी सेवामा छौँ, तर हामी साकारमा मधुवन निवासी, बाँकी सबै आत्मा परमधाम निवासी। त बाबाले यसरी अहिले तिमीले विशेष यसरी सबै बच्चा जो जहाँ जहाँ पनि छौ एकै ठाउँमा बसेर एक होइन सङ्कल्प दृढ गरेर तपस्याको द्वारा पनि सेवा हुन्छ। अर्को ठाउँ ठाउँमा अलग अलग भए तापनि एउटै समयमा हामी एउटै सङ्कल्पमा आबद्ध भएर, एउटै सङ्कल्पमा एकदम प्रतिबद्ध भएर हामीले सङ्कल्प गर्छौँ विश्वको लागि, सकाश दिनको लागि, शान्तिको दान दिनको लागि। त्यस कारणले मधुवनबाट पनि जो नियम सिस्टम बनेको छ नि, बेला बखतको ट्राफिक कन्ट्रोलमा पनि हामी सबै त्यही टाइममा योग गर्छौँ। सबै ठाउँमा सबै बच्चा योगमा बसेको हुन्छ। त्यस्तै विशेष गरेर विश्व शान्तिको लागि होइन, अब यो आइतबारको दिनमा पनि बेलुका योग गर्ने, यसरी समय समयको के यसरी बाबाले जुन सिस्टम मधुवनमा बनाउनु भएको छ, ठाउँ ठाउँमा सबै सेन्टरहरूमा सबै बच्चाहरू हामी यसरी योग गर्छौँ भने बाबा भन्नुहुन्छ सबैको सामूहिक सङ्कल्प एउटै समयमा एकैसाथ गरेको सङ्कल्पले मनसा सेवाले कति ठुलो भाइब्रेसन राम्रो होइन दिने सेवा गर्छ। बाबा भन्नुहुन्छ सेवामा तीव्र गति ल्याउँछ। त अहिले त सेवाको एकै समयमा मनसा वाचा कर्मणा संयुक्त सङ्कल्प होस् होइन। अब थोरै समयमा अलग्गै वाचा सेवा गर्ने, फेरि योग गर्ने समय नमिलेर हरेक सेवाहरू एकैसाथ गर्नुपर्ने पनि छ, मनसा वाचा कर्मणा। तब हुन्छ सेवाको तीव्र गति। मनसाद्वारा पावरफुल, वाणीद्वारा नलेजफुल, सम्बन्ध सम्पर्कद्वारा, कर्मद्वारा लभफुल। यी तीनै अनुभूति एकै समयमा संयुक्त होस्, यसलाई भनिन्छ तीव्र गतिको सेवा। अच्छा, तनबाट ठिक छौ, मनबाट ठिक छौ, फेरि पनि टाढा टाढाबाट आउँछौ, त्यसैले बाप दादा पनि टाढाबाट आएका बच्चाहरूलाई खुसी देखेर खुसी हुनुहुन्छ। फेरि पनि टाढाबाट आउनेहरू सन्चै छौ, किनकि विमानमा आउँछौ। जो यस कल्पमा पहिलोपटक आएका छन् उनीहरूलाई बाप दादाले विशेष याद प्यार दिइरहनु भएको छ। फेरि पनि हिम्मतवान राम्रा छन्, यहाँबाट जान साथ टिकटको लागि जम्मा गर्छन् र आउँछन्। विदेशी बच्चाहरूको होइन त्यो प्रोसेस होइन, र त्यहाँ आएको त्यो बाबाले अगाडि विदेशी बच्चाको अगाडि भन्नुभयो कसरी बच्चाले मधुवन जानु छ भने धुन भएर मधुवनको लागि जानको लागि यात्राको लागि पनि खर्च जम्मा गरेर राख्छन् र कसरी आउँछन्। यो पनि एक यादको विधि हो। जानु छ जानु छ जानु छ, यहाँ आउँदा सोध्छौ विदेश जानु छ, फेरि जान साथ आउने सोध्छौ, यस्तो पनि समय आउनु नै छ। सरकारले पनि सम्झनेछ आफूको शोभा यी ब्राह्मण आत्माहरू नै हुन्। अच्छा, चारैतिरका सर्व महान सन्तुष्ट आत्माहरूलाई, सदा प्रसन्न चित निश्चिन्त रहने श्रेष्ठ आत्माहरूलाई, सदा एकै समयमा 3 सेवा गर्ने तीव्र गतिको सेवाधारी आत्माहरूलाई, सदा श्रेष्ठ स्थितिको आसनधारी तपस्वी आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। यो छ पार्टीसँग फेरि छुट्टै भेटघाट बाबाको। सबैले आफूलाई होली हंस सम्झन्छौ। होली हंसको विशेष कर्म के हो? हरेकले सुनाए। जुन विशेषताहरू सुनायो त्यो प्र्याक्टिकल कर्ममा आउँछन् कि आउँदैनन्? किनकि तिमी ब्राह्मणहरू सिवाय होली हंस अरू को हुन सक्छ? होली हंसको जे विशेषता होइन हामी बच्चाहरूले सुनाउँछौँ, बाबाबाट सुनेका छौँ, त्यो विशेषता फेरि हामीमा छ कि छैन त होइन? यो हामीले आफूलाई चेकिङ गर्नु छ। किन बाबाले होली हंसको टाइटल कसलाई दिनुभयो? हामी बच्चाहरूलाई दिनुभएको छ नि। किनकि तिमी ब्राह्मणहरू सिवाय होली हंस अरू को हुन सक्छ? त्यसैले नसासँग भन। जसरी बाबा सदा नै पवित्र हुनुहुन्छ, सदा सर्वशक्तिहरू कर्ममा ल्याउनुहुन्छ, त्यसै गरी तिमी होली हंसहरू पनि सर्वशक्तिहरू प्र्याक्टिकलमा ल्याउनेवाला र सदा पवित्र हौ, थियौ र सदा रहनेछौ। तिनै काल याद छ होइन? हामी सुरुमा पनि के थियौँ? एक त आत्मा त पवित्र हो अनादिमा, आदिमा हामी देवता पवित्र थियौँ, मध्यमा पनि पूजनीय होइन। त अहिले पनि बाबाले फेरि ब्राह्मण बनाउनु भएको छ पवित्र।
त बापदादाले बच्चाहरूको अनेक पटक खेलेको पाठ देखेर हर्षित हुनुहुन्छ। मुस्किल त लाग्दैन नि। मास्टर सर्वशक्तिवानको अगाडि कहिले मुस्किल शब्द स्वप्नमा पनि आउन सक्दैन। ब्राह्मणहरूको डिक्सनरीमा मुस्किल अक्षर छ? कहीँ सानो अक्षरमा त छैन। मायाको पनि नलेजफुल भइसक्यौ नि। जहाँ फुल छ त्यहाँ फेल त हुन सक्दैन। नलेजले फुल व्यक्ति फेल हुन सक्दैन। फेल हुन्छु कि भनेर डर लाग्ने, मुस्किल लाग्ने यो हामी ब्राह्मण बच्चाहरूमा हुनु हुँदैन भन्नुहुन्छ बाबा। फेल हुनुको कारण हो, कारण के हो? जानेर पनि फेल किन हुन्छौ? यदि कसैले जान्दछ तै पनि फेल हुन्छ भने उसलाई के भन्ने? कुनै पनि कुरामा फेल हुन्छ भने फेल हुनको कारण हो कुनै न कुनै कुरा फिल गर्छौ। फिलिङको बिमारी हुन्छ र बिमारीले के गर्छ थाहा छ? कमजोर बनाइदिन्छ। उसको सानो कुरा हुन्छ तर ठुलो बन्छ। त्यसैले अब फुल बन, फेल हुनु छैन, पास हुनु छ। जे कुरा हुन्छ त्यसलाई पास गर्दै जाऊ अनि पास विथ अनर हुन्छौ। त्यसैले पास गर्नु छ, पास हुनु छ र पास रहनु छ। जब गर्वले भन्छौ बाप दादासँग जति मेरो प्यार छ त्यति अरू कसैको पनि छैन। प्यार छ भने पास रहनु छ वा टाढा रहनु छ? पास रहनु छ र पास हुनु छ। जति प्यार छ उति नजिक, हैन? पास हुनु छ, हैन भने पास रहनु छ। युकेवाला बाप दादाको सर्व आशा पूर्ण गर्ने हो नि। सबैभन्दा नम्बर 1 बाबाको शुभ आशा के हो? खास युकेवालाको लागि भनिरहेको छु। ठुला ठुला माइक ल्याउनु छ जो बाबालाई प्रत्यक्ष गर्नमा निमित्त बनुन् र बाबाको समीप आउन्। अब युकेमा, अमेरिकामा, अरू पनि विदेशी देशहरूमा माइक निस्केका अवश्य छन्। तर एक थरी छन् सहयोगी, अर्को थरी छन् सहयोगी समीपवाला। अब यस्तो माइक तयार गर। एउटा हुन्छ सहयोगी, भित्रबाट ज्ञान त्यति बुझेको छैन, बाहिरबाट यो संस्थालाई, यो कार्यलाई सहयोग गर्नुपर्छ भनेर आफ्नो स्थानबाट सहयोग गर्ने। एउटा हुन्छ बुझेर चिनेर भित्रबाट ज्ञानको गहिराइमा आएर समीपवाला पनि बनेर सहयोगी बन्ने, योगी बनेर सहयोगी बन्ने, हैन? त दुई प्रकारको माइक। त बाबा भन्नुहुन्छ यस्तो प्रकारको व्यक्ति ज्ञानमा आयो, हैन? माइकवाला आयो भने उसको आवाज के हुन्छ? जसरी एउटा व्यक्तिले बोलिरहेको आवाज माइकमा बोलेपछि तेज हुन्छ, त्यस्तै दुनियाँमा सबैले मान्ने गुन्ने व्यक्तिले बोलेको छ भने फलानु पनि ज्ञान सुन्न जाँदो रहेछ भनेपछि त्यसको पछि लाएर सुन्न आउने अरू धेरै हुनेछ भने त्यो आत्मालाई पनि ज्ञान दियो भने एकैचोटि धेरैको सेवा भयो नि। सुनाउनु त सबैलाई छ, सानो ठुलो सबैलाई। तर पनि विशेष यस्तो अलि प्रसिद्ध कमाएको व्यक्ति एउटालाई सुनाउँदाखेरि उसले धेरैलाई सन्देश दिन सक्छ। त्यस कारणले बाबाले भन्नुहुन्छ यस्तो पनि तिमीले बेला बखत तयार गरेर ल्याऊ, बाबाको समीप बनाऊ भन्नुहुन्छ बाबा। त्यसो त सेवामा वृद्धि त राम्रो भइरहेको छ, हैन? बिस्तारै बिस्तारै पनि बाबाको सेवा राम्रो अगाडि बढिरहेको छ। सबै प्रकारका आत्माहरू बाबाको नजिक आइरहेका छन्, भइ पनि रहनेछ। अच्छा रसियावाला साना बच्चा हुन् तर भाग्यवानै छन्। तिम्रो बाबासँग कति प्यार छ, राम्रो छ। बाप दादा पनि बच्चाहरूको हिम्मतमा खुसी हुनुहुन्छ। अब मेहनत भुल्यौ नि। अच्छा वरदान छ बाबाको, हर सङ्कल्प बोली र कर्मद्वारा पुण्य कर्म गर्ने आशीर्वादको अधिकारी भव। हर सङ्कल्प बोली र कर्मद्वारा पुण्य कर्म गर्ने आशीर्वादको अधिकारी भव। विस्तारमा आफूले आफैसँग यो दृढ सङ्कल्प गर, सारा दिनमा सङ्कल्पद्वारा, बोलीद्वारा, कर्मद्वारा पुण्य आत्मा बनेर पुण्य नै गर्नेछु। के सङ्कल्प गर्ने भन्नुभयो बाबाले? आफैले आफैसँग यो दृढ सङ्कल्प गर, सारा दिनमा सङ्कल्पद्वारा, बोलीद्वारा र कर्मद्वारा पुण्य आत्मा बनेर पुण्य नै गर्नेछु। पुण्यको प्रत्यक्ष फल हो हर आत्माको आशीर्वाद। त्यसैले हर सङ्कल्पमा, बोलीमा आशीर्वाद जम्मा होस्। सम्बन्ध सम्पर्कमा दिलबाट सहयोगको धन्यवाद निस्कियोस्। यस्तो आशीर्वादको अधिकारी नै विश्व परिवर्तनको निमित्त बन्छ, उसलाई नै पुरस्कार मिल्छ। स्लोगन: सदा एक बाबाको साथमा बस र बाबालाई आफ्नो साथी बनाऊ। सदा एक बाबाको साथमा बस र बाबालाई आफ्नो साथी बनाऊ, यो नै श्रेष्ठता हो। ओम शान्ति।